प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार र निजी क्षेत्रबाट हुने लगानीलाई वृद्धि गर्नुका साथै लगानीलाई उचित ढंगले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासंघको 58 औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले लगानी सम्मेलनलाई प्रभावकारी र परिणाममुखी बनाउन सरकार ठोस गृह कार्य र तयारी सहित अगाडि बढेको जिकिर गरे। निजी क्षेत्रले भने विकास र समृद्धिको नेतृत्व लिन तयार रहेको भन्दै सरकारले वातावरण मिलाइदिन आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले देशमा लगानीको वातावरण निर्माण गरी लगानी भित्र्याउन नीति, कानून, सोच, संरचना र कार्यशैलीमा धेरै चुनौती र सीमाहरू रहेको बताएका छन्। चुनौतीको समाधान गर्न सरकारले आवश्यक परे अध्यादेश नै ल्याएर भए पनि लगानी भित्र्याउन प्रतिकूल देखिएका ऐनहरू संशोधन गरी लगानीका लागि सरलीकृत नीति र प्रक्रियाका तयारी गरिरहेको उनको भनाइ छ। खर्च हुन नसक्ने ठाउँमा थुप्रेर रहेको आयोजना र बजेटलाई अर्थतन्त्रलाई सबलीकरण गर्ने र पुँजीगत खर्च बढाउने आयोजनातर्फ स्थानान्तरित गर्ने बारे समेत सरकारले गृहकार्य गरिरहेको छ। थुप्रिएर रहेका आयोजना र बजेटलाई अर्थतन्त्रलाई सबलीकरण गर्ने र पुँजीगत खर्च बढाउने आयोजनातर्फ स्थानान्तरित गर्ने बारे समेत सरकारले गम्भीर गृह कार्य गरिरहेको छ। यी सबै प्रयासहरूबाट अर्थतन्त्रमा सुधारमा महत्त्वपूर्ण योगदान पुग्ने मेरो विश्वास छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कृषिलाई नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा अघि बढाउन आवश्यक रहेको बताए। हाम्रो आफ्नो देशमा दुधको उत्पादन गर्ने कुरालाई प्रोत्साहन दिने कुरामा कमी छ कि उत्पादित भएको दुधको निम्ति बजारको सुनिश्चितता गर्ने कुरामा त्रुटि छ कि प्राप्त भएको दुधबाट चाहिँ हामीले विभिन्न परिकार तयार गर्ने कुरामा त्रुटि छ कि या बेसी मानिलिउ नोक्सान नै भएको छ भने पनि राज्यले त्यसलाई बेहोर्ने तर उत्पादन गर्ने व्यक्तिलाई चाहिँ त्यसको निम्ति जिम्मेवारी न त्यो उसलाई बिजोग अवस्थामा नपुर्याउने चाहिँ कृषि क्षेत्रलाई हामीले नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा लिनुपर्छ। यो नेपालको अर्थतन्त्र नेपाल कृषि क्षेत्र नेपालको अर्थतन्त्रको आधारशिला हो भने यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले स्थिर राजनीति र ठोस आर्थिक नीति बिना देश बन्न नसक्ने दावी गरे। राजनीति नै राजनीतिक लोकतान्त्रिक स्थिरता भएन भने आर्थिक विकास र समृद्धि हुँदैन। लोकतान्त्रिक स्थिरता डेमोक्रेटिक स्टेबिलिटी र एउटा भिजनरी लिडरसिप बिना कुनै पनि देश विकास मलाई बताइदिनुहोस्। बेलायत र फ्रान्स र जर्मनीका युरोपका देशहरूदेखि लिएर अमेरिका हुँदै रुस चिन र अहिलेसम्मको भारतसम्म कुन देश त्यसरी विकास भएको छ? छ छ महिनामा अघि वर्षमा 3 चोटि सरकार परिवर्तन गरेर कुन देश विकास भएको छ भन्नुहोस् त? हो एउटा टेकअफ भइसकेपछि हुन्छ जसले ग्रेट लिबरेट टेकअफ बनिन्छ जुन हाम्रो अहिलेको कृषि प्रधान अर्थतन्त्र छ 60% जनसङ्ख्या अहिले पनि कृषिमा आश्रित छन् यसलाई चाहिँ हामीले यही रूपमा राखेर देश कहिले पनि विकास हुँदैन। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित झलनाथ खनालले देश औद्योगिकरण हुन नसक्नुको कारण पहिचान गरी देशलाई आधुनिक र औद्योगिक मुलुकमा रूपान्तरण गर्न आवश्यक बताए। हामी अगाडि बढ्न सकेका छैन के कारणहरू छन् औद्योगिकरण हुन नसक्नुका पछाडिका कारणहरू के हुन्? आधारभूत कारणहरू हामीले खोज्न सक्नुपर्छ र ती आधारभूत कारणहरूलाई निवारण नगरेसम्म हाम्रो देशलाई साँच्चै नै एउटा आधुनिक र औद्योगिक मुलुकमा रूपान्तरण गर्न सकिन्न। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले निजी क्षेत्र मैत्री ऐन कानून नबनेसम्म देश बन्न नसक्ने जिकिर गरे। जबसम्म निजी क्षेत्रको मनोबल उठ्दैन निजी क्षेत्र मैत्री ऐन कानुनहरू बन्दैन र सरकारमा बस्नेहरूको नियत सुध्रिँदैन तबसम्म देश बन्दैन। त्यसकारण सरकारले बनाउने ऐन कानुनहरू निजी क्षेत्र मैत्री हुनुपर्छ। तपाईँले जतिसुकै ठुल्ठुलो लगानी सम्मेलन गर्नुहोस् न। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालको अर्थतन्त्र कमजोर हुनुमा बाहिरी भन्दा आन्तरिक कारण नै प्रमुख रहेको बताए। रेमिट्यान्सले मात्र निरन्तर अर्थतन्त्र धान्न सक्ने सम्भावना न्यून हुने उनको भनाइ छ। अध्यक्ष ढकालले निजी क्षेत्र विकास र समृद्धिको नेतृत्व लिन तयार रहेको भन्दै सरकारले वातावरण मिलाइदिन आग्रह गरे। हामी चाहन्छौ हाम्रा युवाहरूका सपना खाडीमा खेर जान नदेऊ,
उद्यमी को मुहरलाई रुपियाँ बनाउने अवसर दिऊँ। रित्तिएका पहाड र बस्तीको माटो हराभरा बन्न सक्छ। यसका लागि नेपालको निजी क्षेत्रलाई थप हौसला प्रदान गर्नुपर्छ। हामी भूकम्पपछि कसरी उठ्यौँ अनि कोभिडपछि कसरी तङ्ग्रियौँ, यी दुःखबाट पनि हामीले प्रेरणा लिन सक्छौँ। मुलुकको निजी क्षेत्र विकास र समृद्धिको नेतृत्व लिन तयार छ, मात्र वातावरणको चाहिँ खाँचो छ। अर्थतन्त्रलाई सबल बनाउन सबै मिलेर काम गर्नुपर्नेमा अध्यक्ष ढकालको जोड छ।